नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा स्वागत छ। मरितासमा देशैभरका रिपोर्टर्स र समसामयिक विषयवस्तुहरू समेटेर साप्ताहिक रूपमा प्रस्तुत हुने प्राइम रिपोर्टर्स डायरी मार्फत आज पनि हामी उपस्थित भइसकेका छौं। सुशासन, विकास, निर्माण, शिक्षा, स्वास्थ्य लगायतका जनताको जीवनसँग प्रत्यक्ष जोडिएका विषयवस्तुहरूको संगालो समेत हो प्राइम रिपोर्टर्स डायरी। आउनुहोस् आजको प्राइम रिपोर्टर्स डायरी सुरु गरौं आज समेटिएका विषयवस्तुहरूबाट। बालबालिका सम्बन्धी बनेका ऐन कानून भएनन् कार्यान्वयन। बाल मजदूर अझै सस्तो मूल्यमा श्रम बेच्न बाध्य। चाडबाड नजिकिएसँगै दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि। अत्यास लाग्दो महँगीले गरिबको चाडपर्व प्रभावित। गुल्मीमा युवाहरूद्वारा अनौठो ढंगबाट भैँसी पालन। घना जंगलको बीचमा भैँसी छोड्दै दूध बेच्दै। मिल्क होलिडेको समस्याबाट इलाम मुक्त। किसानहरू मात्र होइन, डेरी सञ्चालकहरू समेत हर्षित। भूमिहीनको समस्या समाधानमा तिनै तहको सरकार सुस्त। भूमिहीनहरूलाई देखाउँदै संघ संगठनका प्रतिनिधि मस्त। कोभिड-19 का कारण देश नै चौपट भइरहेको छ। पुरै देशै ठप्प हुने गरी लामो समयसम्म भएको बन्दाबन्दीपछि लयमा फर्कन लामै समय लाग्ने निश्चित नै छ। हुन त सरकार हामी बालबालिका मैत्री छौं, कोही पनि पढाइबाट वञ्चित हुन पर्दैन, कसैले पनि भोकै बस्न पर्दैन भनेर आदर्श छाट्न भने छोडेको छैन। तर बाल मजदुरहरूका पीडा जिउका तिउनै रहेका छन्। अझ बाल श्रमिक मुक्त देश र समाज पटक पटक घोषणा नभएको पनि कहाँ हो र? तर यथार्थमा त्यो केवल कागजमा मात्रै सीमित भएको छ। बाल श्रमिकहरूले दिनदिनै सस्तो मूल्यमा आफ्नो श्रम बेच्न बाध्य भइरहेका छन्। न उनीहरूको संरक्षणको ठेक्का लिएका गैर सरकारी संस्थाहरूले उनीहरूका लागि काम गरिरहेका छन्, न त सरकारले नै। हेरौं काठमाडौँ उपत्यकामा सस्तो मूल्यमा श्रम बेचिरहेका बाल मजदुरहरूको यथार्थमा तयार पारिएको यो रिपोर्ट। यिनी उदयपुरका दीपक रम्तेल। उनी काठमाडौँ आएको 1.5 वर्ष भयो। उनको दैनिकी कालीमाटी स्थित तरकारी तथा फलफूल पसलमा भारी बोकेरै बित्ने गरेको छ। 13 वर्षका दीपक घरमा बा आमालाई घुर्की लगाउँदै खाने, बस्ने र कापी कलम बोकेर स्कुल जाने उमेरका छन्। तर कापी कलम बोक्ने हातले तरकारीको बोरा बोकिरहेको छ। उनी बिहानको 1 बजे उठेर विभिन्न पसलमा तरकारीको बोरा पुर्याउने गर्छन् अनि 5 बजेदेखि 6 बजेसम्म 1 घण्टा त्यही तरकारीको आडमा यसरी सुत्छन्। एक बजे उठेपछि साग जान्छु यहाँबाट, अनि त्यसपछि 1 बजे उठेर काम गरेपछि 5-6 बजीतिर माछा पसलमा काम गर्न जान्छु। अनि त्यसपछि 11 बजी छुट्टी हुन्छ। त्यसपछि सुत्छु, रातभरि बस्ने, खेल्ने, अनि बिहान फेरि काम गर्ने। आँखालाई अलिक राहत मिलेपछि फेरि उठ्छन् र सधैँ जस्तै नजिकैको माछा पसलमा काम गर्न जान्छन्। यहाँ दीपकको अर्को साथी श्याम भुजेल पनि काम गर्छन्। भुजेल सिन्धुपाल्चोकका हुन्। उनी काठमाडौँ आएको 2 वर्ष भयो। विगत 1 वर्षदेखि कालीमाटी फलफूल तथा तरकारी बजारमा रहेको यही माछा पसलमा काम गर्दै आएका छन्। त्यस्तो केही पनि होइन, हुन त्यही साथीहरूले गर्दै छोड्यो। म यहाँ आउनुभन्दा अगाडि पहिला गाउँमै थिएँ। गाउँमा के गर्ने नि, त्यही गाईहरू हेर्ने हो, बस्ने हो। अब यहीँ गर्ने हो, अरू त केही प्लानिङ छैन। एकचोटि विदेश जाने प्लानिङ छ, त्यही हो। यो काम गरे बापत उनले केही पैसा पाउँछन्। केही रकम आफूलाई राख्ने र केही घर पठाउने गरेको उनी बताउँछन्। घरमा कोही त छैन खासै, 2 जना मात्रै हो। दिदी आफ्नो घरमा बसिहाल्छ, घरमा ठुलो भयो, उता मम्मीहरूले हेरिहाल्छन्, यता म भइहाल्छ। यता अलिअलि खर्च पठाइदिइहाल्छु, त्यतिले अलिअलि घर चलाउनु चाहिँ पुगिराख। यता दीपक पनि सानैमा आमा बितेपछि साथीको लहिलहीमा लागेर नै यहाँसम्म आएका हुन्।
बुबा, हजुरबुवा र हजुरआमासँग बस्दै आएका दीपक गाउँको मान्छेको साथ लागेर काठमाडौँ आए। आमाको न्यानो काखमा सुत्ने उमेरमा उनले तरकारीको बोरालाई साथी बनाएका छन्। ठुलो मान्छे हुन मन छ, इन्जिनियर बन्न मन छ। नेपालमा स्थानीय निकायहरूलाई बालमैत्री बनाउने महत्त्वाकांक्षी अभियान सुरु गरेको लामो समय भइसकेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई सन् 1990 मा अनुमोदन गरी आफूलाई पक्ष राष्ट्रको पङ्क्तिमा उभ्याएपछि यो अवधारणाले जन्म लिएको हो। यही अनुरूप विक्रम सम्वत 2068 मा बालमैत्री स्थानीय शासन रणनीति पनि बन्यो। यसै वर्ष बालमैत्री स्थानीय शासन कार्यविधि 2068 तर्जुमा गरी कार्यान्वयनमा ल्याइयो। तर अझै पनि सडक र नगर बालमैत्री बन्न सकेको छैन। बालबालिकाहरूलाई कुनै पनि घरेलु काममा, कलाकारखानामा, खानी वा अन्य जोखिमपूर्ण कामहरूमा लगाउन नपाउने व्यवस्था भए पनि कार्यान्वयनमा आउन नसकेका कारण यस्ता घटनाहरूले निरन्तरता पाइ नै राखेका छन्। नेपालबाट मात्रै वार्षिक 10 देखि 15 हजारको हाराहारीमा बालबालिकाहरू कामको खोजीमा छिमेकी मुलुक भारत जाने गरेका छन्। स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार तीनै तहको सरकारले छलफल गरी बालबालिकाहरूको क्षेत्रमा पर्याप्त बजेट विनियोजन गरी प्रभावकारी कदम चाल्नै पर्छ। अनि सरकारले निर्माण गर्ने कुनै पनि भौतिक पूर्वाधार बालबालिका मैत्री बनाउनै पर्छ। अब प्रसङ्ग मूल्यवृद्धिको। चाडबाड नजिकिने क्रमसँगै बजारमा खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुहरूमा अप्रत्याशित रूपमा मूल्यवृद्धि भइरहेको छ। बजारमा अहिले तरकारी लगायत खाद्यान्न सामग्री छोइन सक्नु छ, तर बाध्यता दैनिक उपभोग्य सामग्री त किन्नै पर्यो। किन यसरी चाडबाडमा खाद्यान्नको मूल्यवृद्धि र मिसावटका घटनाहरू बढिरहेका छन् त? हेरौँ यसै विषयमा केन्द्रित रहेर तयार पारिएको यो रिपोर्ट। भोलिपल्ट त्यो लगेको भोलिपल्ट पछिपल्ट अब महँगो हुन्छ भने त मलाई थाहा थियो क्या। अब म साथीहरूलाई यो प्याज महँगो गराउँछन्, अहिले सस्तो भएको बेला जाउँ न, नहुनेलाई ल्याइहालौँ भन्दाखेरि आउँदाखेरि भोलिपल्ट आउँदा कति भन्दा 150 भनेर भन्। त्यहाँबाट त्यो हामी साथी लिएर बटुलेर गयौँ। अब सरकारले त सरकारलाई भन्नु त पर्ने हो, सरकारले नि देखेन। तिनको आँखा रोइन्छ गरिबलाई आँखा रोइन्छ, धनीले मात्रै आँखा रोन्छ। यो सर्वसाधारणको आक्रोश हो। बजारमा खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुमा चरम मूल्य वृद्धि भएपछि सर्वसाधारण सरकारसँग क्रुद्ध भएका छन्। तरकारी खाद्यान्न किन्न गएका सर्वसाधारण मूल्य सुनेर फर्किने गरेका छन्। प्याज र टमाटर किलोको 120 रुपियाँ पुगेको छ भने आलु 170 रुपियाँ किलो पुगेको छ। त्यस्तै काउरी 190 रुपियाँ केजी पुगेको छ। तर आपूर्ति मन्त्री भट्ट भने बजारमा महँगी नभएको बताइरहेका छन्। एकदम आफ्नो गतिमा गएको छ, त्यसले कहीँ पनि समस्या आएको छैन। केही वस्तुमा अब विश्वमै भएपछि मूल्य बढेपछि त्यहाँ बढ्यो होला, नत्र खाद्यान्न लगायत जो दैनिकी वस्तुहरू छन्। मन्त्री भट्टको भनाइपछि सर्वसाधारण उपभोक्ता छन् आक्रोशित भएका छन्। उनीहरूले मन्त्री भट्ट नै व्यवसायीसँग मिलेको आशंका बढेको भन्दै छानबिन हुनुपर्ने बताएका छन्। पानीको जारमा 10 रुपियाँ, तेलमा प्रति लिटर 10 देखि 20 रुपियाँ, दालमा प्रति केजी 10 देखि 15 रुपियाँ मूल्य बढेको छ। मूल्य वृद्धि नदेख्ने मन्त्रीलाई उनीहरूले नालायक मन्त्रीको सम्का दिएका छन्। अब सरकारले भन्दैछ सस्ती रहेछ। अहिले ल हेर्नुहोस् त, तपाईँको बन्दाकोपीको भाउ कहाँ पुगिसकेको छ, टमाटरको भाउ के पुगेको छ। यसमा कुनै पनि अनुगमन छैन कि सरकारले कुनै पनि अनुगमन गरेको छैन। सरकारले तुरुन्त जति सक्दो छिटो अनुगमन गर्नु पर्यो र एउटा मूल्य निर्धारण गरेर बिक्री वितरण गर्नको लागि मैले नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। आज त आलुको 190 छ, अनि आलु मात्रै लिएको गोलभेडाको चाहिँ आलुको 70 थियो, 170 थियो है। अस्ति लिएको 70 थियो यहाँ, अनि आज चाहिँ 190 लियो। एकदम महँगो भएको छ नानी।
सबै थोक महँगो भएको छ, पाउन चाहिँ पाइएको छ, नपाइएको केही छैन। तर पसलेको मन खुसी, जति मन लाग्यो त्यति लिन्छ। विश्व बजारमा केही वस्तुमा मूल्य वृद्धि भएकोले नेपालमा पनि 1-2वटा वस्तुमा मूल्य वृद्धि हुनु स्वाभाविक भएको मन्त्री भट्टको भनाइ छ। सर्वसाधारण भने मन्त्री गैर जिम्मेवार भएको भन्दै आक्रोशित भएका छन्। अब यो काम गर्न नसक्ने नालायक भन्नुपर्छ। बजारको दिन त अनुगमन त भएको छैन, बजारको अनुगमन नभएर पनि हुनसक्छ। पछिल्लो समय विभिन्न स्थानबाट काठमाडौँ आउने तरकारी रोकिएको छैन। निरन्तर बजारमा तरकारी र खाद्यान्न आइरहेको भए पनि विभिन्न बहानामा मूल्य बढ्नु र त्यसलाई सरकारले पनि साथ संरक्षण गर्नु दुर्भाग्य हो। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। दर्शकबिन पक्कै पनि हुँदा खाने र हुने खाने सबै वर्गका लागि चाडपर्व बराबर नै हुन्छ। तर हुँदा खानेहरूका लागि भने चाडपर्वहरू र विशेष गरी दशैं तिहार कहिले आउला भनेर औला गन्नुपर्ने अवस्था कायमै छ। किनकि यस्ता चाडबाडमा नयाँ लुगा किन्ने र परिवारलाई खुसी पार्ने ध्याउनमा उनीहरू लागिरहेका हुन्छन्। तर यस्तो अत्यास लाग्दो महँगीले उनीहरू चाडपर्व नै प्रभावित हुने देखिन्छ। महँगीले जति थलथल परे पनि पछिल्लो समय नेपाली युवाहरू कृषि व्यवसायतर्फ अग्रसर बन्दै गइरहेका छन्। सामान्य ढङ्गले कृषि व्यवसाय धेरैले गरेका छन्, तर गुल्मीको सत्यवती गाउँपालिकाका युवाहरूले अनौठो ढङ्गबाट भैँसी पालन गरी मनज्ञ आम्दानी लिइरहेका छन्। यो सुन्दर दृश्य हो सत्यवती गाउँपालिका वडा नम्बर 8 को भार्से भन्ने ठाउँ र त्यहाँ देखिएको संरचना हो भैँसी फार्म। स्थानीय युवाले सञ्चालन गरेको भैँसी फार्म घना जङ्गलको बीचमा यहाँका 3 जना युवाहरू मिलेर निकै सजिलो र अनौठो ढङ्गले भैँसी पालन व्यवसाय गर्दै आएका छन्। पहाडी जिल्लामा एउटै गोठमा 70वटा भन्दा धेरै भैँसी पाल्न धेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो भैँसी फार्म त गुल्मी जिल्लाकै सबैभन्दा ठुलो भैँसी फार्म बनेको छ। अचम्मको कुरा त यो छ कि युवाहरूले 70 भन्दा बढी भैँसी पाले पनि फार्ममा भने दुध दिने भैँसी मात्रै हुन्छन्। अरू भैँसी सदाबहार जङ्गलमै छोडिन्छन्। भैँसी ब्याएपछि मात्रै गोठमा ल्याइन्छ। यसो गर्दा धेरै दुःख गर्नै नपर्ने र आम्दानी राम्रो हुने नै भयो। हामी चाहिँ अब पहिला 4 जना थियौँ पार्टनर हैन। पहिला चाहिँ अब दाजुहरूले चाहिँ अब ल यसरी गरौँ भनेर चाहिँ उहाँले चाहिँ अहिले लेखमा अरूको छैन, अहिले हामीले चाहिँ यसरी व्यवसाय गरौँ, यस्तो गर्दा राम्रो हुन्छ भनेर चाहिँ अनि आएर सरसल्लाह भयो अब साथीहरूको, अनि त्यसरी चाहिँ सञ्चालन गर्यो। प्राकृतिक स्रोत साधनको उचित प्रयोग गर्दै युवाहरूले राम्रो आम्दानी लिइरहेका छन् भने स्थानीय जातका भैँसी समेत संरक्षण गरिएका छन्। लामो समयसम्म वैदेशिक रोजगारीको लागि विदेशमा पसिना बगाएका निर्मल बुढाथोकीले अन्य युवाहरूलाई स्वदेशमै केही गर्ने सुझाव दिन्छन्। अब हामीले त अहिले चाहिँ हामीलाई चाहिँ कृषि होइन पशु सरकारले पनि धेरै के हुनेवाला छैन भनेर म आफ्नै गाउँमा के गर्नुपर्छ भन्ने चाहिँ मैले त्यो भन्छु। यस भैँसी फार्मले पछिल्लो समय पहाडबाट मासुको लागि तराईतर्फ भैँसी लैजाने प्रविधिलाई रोकेको छ। स्थानीय जातको लिमे पारकोटे भैँसीको समेत संरक्षण गर्दै आइएको छ। यस भैँसी फार्मलाई राष्ट्रिय स्तरकै अनुसन्धान केन्द्रको रूपमा विकास गर्नुपर्ने कृषि विज्ञहरू बताउँछन्। भैँसी फर्ममा यो साथीहरूले गरेको कार्य चाहिँ नेपालकै सन्दर्भमा अलिकति नमुना काम हो। फर्मलाई चाहिँ नेपाल सरकारले लिमे पारकोटे भैँसीको एउटा अनुसन्धान केन्द्रको रूपमा विकास गर्नु जरुरी छ। पक्कै पनि पछिल्लो समय लोपन्मुख अवस्थामा पुगेका स्थानीय जातका भैँसी संरक्षणमा स्थानीय युवाले देखाएको चासो निकै सकारात्मक छ। युवाहरूको प्रयासमा सरकारको पनि सहयोग आवश्यक छ। सत्यवतीका युवाहरूले अनौठो ढङ्गले व्यवसाय सञ्चालन गरी राम्रो आम्दानी लिइरहनु भएको छ भने स्थानीय लोप उन्मुख जातको भैँसी समेत उहाँले संरक्षण गर्नुभएको छ। उहाँले गरेको कार्यलाई राज्यले उच्च सम्मान गर्दै सिङ्गो राज्यले नै उहाँलाई सहयोग साथ दिन जरुरी छ। डिबी खड्का, प्राइम टाइम्स टेलिभिजन, गुल्मी। यो प्रसङ्गपछि प्राइम रिपोर्टर्स डायरीमा अहिले भने बेला भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि स्वागत छ प्राइम रिपोर्टर्स डायरीमा। दर्शकवृन्द, इलामका गाईपालक किसानहरूलाई अब दुध नबिक्ने चिन्ता छैन। प्रदेश सरकारले दुग्ध उत्पादन र दुग्धजन्य पदार्थ प्रवर्धनका लागि लगानी गरेपछि
किसानहरूमा मात्र होइन डेरी सञ्चालकहरू समेत हर्षित भएका छन्। प्रदेश सरकारको लगानीले किसानहरूलाई मिल्क होलिडेको समस्याबाट मुक्ति मिल्नका साथै दूध प्रशोधन गरी दुग्धजन्य पदार्थ उत्पादनमा समेत सघाउ पुगेको हो। हेरौँ इलामबाट सहकर्मी नवीन ढकालले तयार पार्नु भएको यो रिपोर्ट। इलाममा मिल्क होलिडेका कारण पर्स्यौनी समस्या भोग्दै आएका इलामेली कृषकहरूलाई अब पनि राहत मिल्न थालेको छ। प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले दुग्ध सहकारीहरूको क्षमता अभिवृद्धिका साथ अनुदानमा लगानी बढाउँदै लगेपछि दूध नबिग्ने समस्याबाट किसानहरूलाई मुक्ति मिलेको हो। अनुदानपछि किसानहरूलाई दिनको 2 पटकसम्म दूध संस्थामा लग्न मद्दत पुगेको छ। अनुदानबाट डेरी सञ्चालक र सहकारीहरूले औजार र उपकरण खरिदले मिल्क होलिडेको समस्या अन्त्य हुने भएको छ। पहिलो प्राथमिकता चाहिँ हाम्रो यो बर्खा अरू सिजनले रोकिनेहरूले गर्दाखेरि घिउ बिग्रिने स्थिति छ। त्यो हुँदाखेरि अलिकति डिप फ्रिज राखेर घिउलाई अलिकति स्टोर गर्न सक्ने भन्ने एउटा त्यो छ। मिल्क होलिडे हुँदा दिन बिराएर किसानहरूको दूध बिक्री हुने गरेको थियो। उत्पादन भएको दूध दैनिक जसो बिक्री नहुँदा कतिपय किसानहरूलाई खर्च चलाउनै कठिन हुने अवस्था थियो। प्रदेश सरकारको अनुदानमा चिस्यान केन्द्र सञ्चालन भएपछि जति दूध उत्पादन भए पनि बेच्न समस्या नभएको किसानहरूको भनाइ छ। दूधको चाहिँ बजार अलिकति भनेको जहाँसुकै अब सबैतिर अब बजारै राम्रो भएर चाहिँ अलिकति चलेको जस्तो लाग्छ दूध नै। अरू अब बजार हुँदा अब अरू जस्तो अब यसो छ, अब मासिक रूपमा पेमेन्ट पनि आउने हो। अरू अब जुनसुकै उसमा पनि अब बजारकै समस्या भएको छ। अरू भनेको व्यवसायमा अब यो दूध व्यवसायमा चाहिँ अहिले त्यो बजारको चाहिँ राम्रो छ भनौँ न। डेरीमा जेनेरेटर सहित चिलिङ, भ्याट र मिल्क एन्जाइजर जस्ता अत्याधुनिक उपकरण व्यवस्थापन गरिएको छ। संस्थाको दूध खरिद गरी घिउ छुर्पी उत्पादन गर्ने डेरीमा पनि क्षमता विस्तार भएको छ। घिउ बनाउने चर्मर मेसिन, जेनेरेटर र घिउ राख्ने डिप फ्रिजको व्यवस्थापन भएको छ। चीज बनाउने उद्योगीहरू समेत लाभान्वित बनेका छन्। प्रदेश सरकारको कृषि क्षेत्रमा लगानीको आयस्तरमा समेत सघाउ पुगेको उद्यमीको भनाइ छ। मलाई राम्रै भइरहेको छ। मैले 1500 लिटरको एउटा भ्याट बनाएको छ अनि चिज ऱ्याक स्टिलको हालेको छ र अनुदान पाउँदाखेरि धेरै राम्रो भएको छ र धेरै सोच पनि भएको छ। मैले केही गर्छु भन्ने ठाउँमा उहाँहरूले दिएकोमा धेरै राम्रो भएको छ। सहकारी संस्थामा 10 लाख र केही डेरीमा 5 लाखका दरले अनुदान भएको छ। बर्खायाममा सडकका कारण ठुहानीमा समस्या रहेको स्थानमा अनुदानपछि सहज भएको छ। कच्चा दूध सहर बजारमा लगेर बेच्नुको सट्टा घर गाउँमै डेरी सञ्चालन गरी मूल्य अभिवृद्धिमा सघाउ पुग्ने र रोजगारी व्यवस्थापन हुने देखिएको छ। इलामबाट नवीन ढकालको रिपोर्ट। आफूहरूले दिनरात मेहनत गरेर उत्पादन गरेका दुग्धजन्य सामग्रीहरू बिक्री वितरण गरेर जीविकोपार्जन गर्दै आइरहेका इलामका किसानहरूलाई प्रदेश सरकारले नै दूध उत्पादन र दुग्धजन्य पदार्थ प्रवर्धनका लागि लगानी गरेपछि किसानहरूमा मात्र होइन त्यस क्षेत्रका डेरी सञ्चालकहरू समेत हर्षित भएका छन्। अब अर्को प्रसङ्ग। संघीय सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगको गठन सम्बन्धी आदेश स्थानीय सरकारलाई पठाइसकेको छ। तर स्थानीय सरकारले आदेश अनुसार काम गर्न अझै सकेका छैनन्। एकातिरबाट भूमिहीनहरूले आफूहरूलाई 3 तहको सरकारले न्याय नदिएको बताइरहेका छन् भने अर्कोतिर स्थानीय तहले समस्या समाधान भइरहेको दावी गरिरहेका छन्। हेरौँ दाङबाट सहकर्मी सुमन केसीले तयार पारेर पठाउनु भएको यो रिपोर्ट। भूमिहीन सुकुम्बासीहरूको सदैवदेखिको पीडामा मलम लगाउने सरकारले कानुन तीव्रताका साथ निर्माण गरे पनि आदेश अनुरूप काम अझै गर्न सकेका छैनन्। कानुन बने पनि काम भएको छैन। कानुनभन्दा खुसी भएका सुकुम्बासी स्थानीयहरू अहिले निकै पीडामा छन्। यस्तै पीडामा हुनुहुन्छ घोराही नगरपालिका वडा नम्बर 16 की गीता थापा। उहाँ अहिले पनि लाल पूर्जा पाउने आशामै सीमित हुनुहुन्छ। पाइन्छ कि भन्ने आशाले सकभर त अब छिटै पाइयोस्, हामीलाई जहाँ बसेका छौँ त्यहाँ नै के अरे पूर्जा दिनुभयो भने सरकारले राम्रो हुन्थ्यो भन्ने आशा छ। अब पूर्जा आउँछ भनेर भन्ने कुराहरू सुनिन्छ। अब खै त्यो साँच्चै हो या बलै हो त्यति अब विश्वास पनि गर्नु कि नगर्नु। अब भाषणहरूमा हामी दिन्छौँ, सुकुम्बासीको समस्या हल गर्छौँ भनेर भन्नुहुन्छ नेता। अब सरकारले कानुन बनाउने मात्रै होइन, अब सुकुम्बासीहरूलाई
लाल पूर्जा वितरण गरेर देखाउनु पर्ने भूमिहीन सुकुम्बासीहरूको भनाइ छ। लाल पूर्जा नभएकै कारण काम गर्न, व्यापार व्यवसाय गर्न समेत अप्ठ्यारो भएको र धनाढ्यहरूबाट हेपिनु परेको पनि उहाँहरूको गुनासो छ। 59 सालदेखि हामी यो भूमिहीनमा लागिरहेछौँ अनि अहिलेसम्म हामी निरन्तरण लागिरहेछौँ। अनि पहिले 9 महिना सरकारले अनि कारागार आयोग बनायो अनि अब पूर्जा पाउँछ अनि पूर्जा दिन्छ भनेर अनि कतिचोटि भने, कतिचोटि हामी उसमा मालपुना गयौँ अनि यस्तो फारमहरू कतिचोटि भर्यौँ तर भएन। भूमि अधिकार मञ्च घोराई उपमहानगरपालिकाका नगर सचिव जय भोला परिवारको पनि गुनासो उस्तै छ। स्थानीय सरकारले तीव्रताका साथ काम गर्न नसक्दा सुकुम्बासीहरूका आशै आसमा दिन बितिरहेको छ। 2059 सालदेखि अर्थात् अझ हाम्रो सुकुम्बासी भूमिहीनहरूको समस्या त अझ त्योभन्दा अगाडिका मितिहरूमा पनि यथावतै थिए र अहिलेसम्म 59 देखि हाम्रो 62 यतातिर आइपुग्दा 77 सालसम्म आइपुग्दा पनि हाम्रो समस्याहरू जिउको त्यो नै छ र जस्ताको तस्तै छ। जुन कुरो हाम्रो चाहिँ यो सुकुम्बासी अर्थात् भूमिहीन समस्या समाधान होस् भन्ने हामी एउटा हेतुका साथ चाहिँ अगाडि बढ्यौँ। गाउँ गाउँमा सिंहदरबार आए पनि सुकुम्बासीको लागि कानुन बने पनि सुखको अनुभूति गर्न नसकेको भूमि अधिकार मञ्चका जिल्ला अध्यक्ष देउमन दमाईले बताउनुभयो। यता स्थानीय तहका जनप्रतिनिधिले भने भूमिहीनहरूकै पक्षमा काम गरिरहेको र छिटै नै भूमिहीनकै पक्षमा काम हुने दाबी गरेका छन्। मात्रै चाहिँ एउटा फर्म चाहिँ डेभलप गरेर पठाएको छ र हामी प्रत्येक वडाहरूमा ती फर्महरू चाहिँ वितरण गरेका छौँ र गर्ने प्रक्रियामा पनि छौँ केही वडाहरूमा। र हामीले पहिलो चरणमा चाहिँ नितान्त सुकुम्बासी जो पुस्तौँदेखि भूमिहीन अवस्थामा बस्नु भएको छ उहाँहरूका लागि अब केन्द्रीय सदस्य तथा 5 नम्बर प्रदेशका इन्चार्ज शोभाराम बस्नेत हाम्रो सुकुम्बासी आयोगको चाहिँ संयोजक 5 नम्बर प्रदेश शोभाराम बस्नेतका अनुसार चाहिँ लगत्तै हामीले चाहिँ यस्तो कामहरू तिहारपछि नै पूर्जा वितरण गर्ने गरी र हामीले पनि त्यस्तै उहाँहरूको त्यही निर्देशन अनुसार हामीसँग करिब लगत पनि एककाले सुकुम्बासीहरूको छ। भएको कानुनको पालना गर्ने र गराउने राज्यका निकायले जनहितमा केन्द्रित भएर काम गरेको खण्डमा भूमिहीनको समस्या पनि समाधान हुने थियो। स्थानीय सरकारले भने जसरी काम गर्न सके भूमिहीनहरूको समस्या समाधान हुने थियो कि। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। हौस् त आजका लागि प्राइम रिपोर्टर्स डायरी यति नै। अर्को साता नयाँ विषयवस्तुहरूका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।